नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज हेल्थमा। हजुर, तपाईहरूको स्वास्थ्य हाम्रो सरकार। त्यसैले कार्यक्रम इमेज हेल्थमा हामी विभिन्न स्वास्थ्य सम्बन्धी चर्चा परिचर्चा गर्ने गर्दछौँ। यहाँहरूलाई धेरैभन्दा धेरै स्वास्थ्य सम्बन्धी जानकारी दिने प्रयास गर्दछौँ विशेषज्ञको मार्फत। र आजको कार्यक्रममा हामी विशेषतः विश्व मुटु दिवसको सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा विश्वमा अहिले विशेष गरेर युवा अवस्थामा पनि हृदयघातबाट मर्नेहरूको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। हामीले सुन्ने पनि गरेका छौँ, किन होला यति सानै उमेरमा पनि हृदयघातबाट मृत्यु भयो। र यो विभिन्न कारण छ हृदयघात हुनुमा, तर पनि अहिले चाहिँ एउटा कारण देखिएको छ ट्रान्स फ्याट। यो के हो त र यस के कुरामा यो ट्रान्स फ्याट हुन्छ, हाम्रो शरीरको लागि यो कतिको उपयुक्त हो वा यो एकदमै नकारात्मक असर गर्छ, यसले यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो साथ हुनुहुन्छ कार्डियोभास्कुलर सर्जन डाक्टर प्रेमराज वैद्य। उहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ यो स्वास्थ्य क्षेत्रमा 4 दशक लामो उहाँको यात्रा छ भने 2 दशक लामो चाहिँ मुटु बचाऊ, मुटुको स्वास्थ्य सम्बन्धीको प्रचार प्रसारमा चाहिँ उहाँ व्यस्त हुनुहुन्छ। र उहाँ नेपालको पहिलो नै बिटिङ हार्ट सर्जन हुनुहुन्छ। उहाँ बाहेक अहिले नेपालमा बिटिङ हार्ट सर्जनको रूपमा चाहिँ अरू कोही पनि आइसक्नु भएको छैन। उहाँ चाहिँ प्रथम बिटिङ हार्ट सर्जनको रूपमा हुनुहुन्छ। र उहाँ चाहिँ विशेषतः अहिले चाहिँ आएर ट्रान्स फ्याट एलिमिनेसन पोलिसी एडभोकेसी प्रोजेक्टका डाइरेक्टर पनि हुनुहुन्छ। र उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गर्दछु। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा। नमस्कार डाक्टर साहब, अब जस्तै हामीले अब भनौँ न मुटुका कुरा गर्दाखेरि होइन, अहिलेको यो थिम पनि रहेको छ नि त, युज योर हार्ट कनेक्ट भनेर। यो थिम के हो त? यो थिम चाहिँ अब अहिले मेन यो कोभिडको कारणले गर्दाखेरि डाक्टरहरूको नजिक बिरामीहरू जान पनि डराउँछ, डाक्टरहरू पनि बिरामी जान डराउँछ होइन। त्यो अवस्थामा यो डिजिटल प्रणालीबाट बिरामी र डाक्टरको कनेक्ट गर्नको लागि युज योर हार्ट टु कनेक्ट एभ्री हार्ट होइन, सबै हार्टसँग चाहिँ कनेक्ट गर्ने चाहिँ अब यो फिजिकल्ली यदि सम्भव छैन भने डिजिटल माध्यमबाट पनि हामी सम्भव गर्न सक्छौँ भनेर हो। अनि यसको चाहिँ 3वटा मेन पिलरहरू छ। एउटा चाहिँ अब यो डिजिटल्ली अधिराज्यभरि आफूले जति सक्दो कनेक्ट गरेर आफूले थाहा भएको कुरा अरूलाई बताउनको लागि युज हार्ट टु कनेक्ट योर हार्ट होइन। पहिला आफ्नो मुटु बचाउन तपाईँले जे गर्नुहुन्छ त्यो चाहिँ सबैलाई बताउनु पर्यो। अर्को चाहिँ युज हार्ट टु कनेक्ट एभ्री ब्रोकन हार्ट अथवा हार्ट पेसेन्टहरू भनौँ, यो बिरामीहरू हार्टको पेसेन्टहरूलाई चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा तपाईँले चाहिँ यो डिजिटल माध्यमबाट सबैलाई जानकारी दिनु पर्यो। हजुर, यो टेलिभिजन प्रोग्राम पनि एउटा एकदम राम्रो प्रोग्राम हो। यही डिजिटल कार्यक्रम युज हार्ट टु कनेक्ट योर हार्ट टु एभ्री हार्ट। हजुर, चाहिँ मुटु बचाउनको लागि होइन, हामीले एकअर्कामा पहिला सुरु त आफ्नो मुटु नै स्वस्थ राख्नलाई के गर्ने भनेर आफ्नो ध्यान दिनु पर्यो। त्यसपछि आफ्नो वरिपरि आफ्नो परिवारको, त्यस्तै गरेर जो चाहिँ मुटु बिरामी हुनुहुन्छ उहाँहरूको मुटु स्वस्थ राख्नको लागि के गर्नुपर्छ भनेर कनेक्ट गर्नको लागि, कनेक्ट टु एभ्री वान होइन त डाक्टर साहब। जस्तै अब ट्रान्स फ्याटको कुरा आयो होइन डाक्टर साहब, अब ट्रान्स फ्याट नै चाहिँ त के हो त डाक्टर साहब? अब यो मुख्य ट्रान्स फ्याटको कुरा कहाँबाट आयो भन्दाखेरि संसारमा चाहिँ सबैभन्दा बढी मानिसहरूको मृत्यु चाहिँ हार्ट अट्याकबाट भइरहेछ। अब अहिले WHO को तथ्याङ्क अनुसारले वर्षेनी 1,86,00,000 मान्छे हार्ट अट्याकबाट मर्छ भने त्यसमा चाहिँ एकदम यङ उमेरको मान्छे सबभन्दा धेरै मरिरहेको छ अहिले आएर। अब एउटा अमेरिकामा मात्रै एउटा डाटा निकाल्दाखेरि वर्षको 5.5 लाख युवाहरू ट्रान्स फ्याटकै कारणले मरेको छ भन्ने कुरा प्रमाणित भइसक्यो। भनेपछि यो ट्रान्स फ्याट भनेको के हो? अब ट्रान्स फ्याट भनेको यो 2001 भन्दा अगाडि सायद संसारमा कसैलाई पनि थाहा थिएन। त्यस कारण त्योभन्दा पहिला चाहिँ यो फ्याट 2 किसिमको छ, स्याचुरेटेड फ्याट र अनस्याचुरेटेड फ्याट। स्याचुरेटेड फ्याट चाहिँ खतरनाक है, घिउ खानु हुँदैन, मुटु रोग लाग्छ भनेर हामी जुन भन्ने गर्थ्यौँ। अब 2001 पछि यङ एजको मान्छेहरू संसारमा मृत्युदर बढ्दै बढ्दै गएपछि यो किन बढ्दै गयो त यङ एजमा भन्दाखेरि एउटा यो चाहिँ जङ्क फुडले गर्दाखेरि भन्ने कुरा पत्ता लाग्यो। जङ्क फुड खानुहुन्न भन्ने, तर जङ्क फुडमा के छ भन्ने कुरा थाहा थिएन। हजुर, त्यसैले पहिलोचोटि चाहिँ अब यो हामी चाहिँ स्याचुरेटेड फ्याट चाहिँ खराब, अनस्याचुरेटेड फ्याट चाहिँ फाइदा राम्रो छ
भनेर खोज्दै जाँदाखेरि अनस्याचुरेटेड फ्याट पनि दुई किसिमको रहेछ। एउटा मोनो अनस्याचुरेटेड फ्याट, एउटा पोली अनस्याचुरेटेड फ्याट। भनेपछि मोनो अनस्याचुरेटेड फ्याट चाहिँ राम्रो छ, हजुर, पोली अनस्याचुरेटेड फ्याट चाहिँ अझै खराब रहेछ। भनेपछि त्यसमा चाहिँ के पर्छ भन्दा यो बटरहरू चाहिँ पर्छ, बाक्लो तेलहरू पर्छ भन्ने कुरा थाहा भयो। अब अझै त्यो पोली अनस्याचुरेटेड फ्याट कन्ट्रोल गर्दाखेरि पनि युवा जनशक्तिमा चाहिँ एकदम हार्ट एट्याक बढ्न थालेपछि खोजी हुँदै जाँदाखेरि यो मोनो अनस्याचुरेटेड फ्याट पनि दुई किसिमको रहेछ हैन। यो मोनो अनस्याचुरेटेड फ्याटमा एउटा ट्रान्स फ्याट, एउटा सिस फ्याट, दुई किसिमको रहेछ। भनेपछि यो मोनो अनस्याचुरेटेड फ्याट जुन चाहिँ शरीरको लागि फाइदाजनक हो भनेर हामीहरू भन्दै पनि हजुर, त्यो चाहिँ मा पनि ट्रान्स फ्याट चाहिँ सबैभन्दा खतरनाक रहेछ भन्ने कुरा थाहा भयो। अब यो ट्रान्स फ्याट चाहिँ अब कसरी आउँछ भन्दा एउटा जनावरबाट पनि आउँदो रहेछ भनेपछि दसैँ अब आउँदैछ, खसी बोकाको मासु र यो भैँसीको मासुहरूमा चाहिँ यो एकदम ज्यादा छ। बङ्गुरको मासुमा सबैभन्दा ज्यादा छ, बङ्गुर पोर्कहरू हैन, बदेलहरू भन्नेमा। भनेपछि यो बोसोहरू मासुहरूमा चाहिँ रेड मिटमा सबैभन्दा ज्यादा छ। यसमा चाहिँ सबै किसिमको फ्याट छ, स्याचुरेटेड फ्याट पनि छ, अनस्याचुरेटेड फ्याट पनि छ, पोली अनस्याचुरेटेड, मोनो अनस्याचुरेटेड। तर यसमा सबैभन्दा धेरै चाहिँ के रहेछ भन्दाखेरि यो ट्रान्स फ्याट रहेछ। हजुर डाक्टर साहब, के त अब शरीरलाई त फ्याट पनि चाहियो, प्रोटिन कार्बो सबैको हैन ब्यालेन्स चाहियो, के त यो ट्रान्स फ्याट चाहिँ खानै नहुने नै फ्याट हो त? खानै नहुने चाहिँ होइन, तर अब जनावरबाट बाहेक अरू चाहिँ जनावरबाट आउने दुध, दही, मही सबै यसमा पनि रहेछ फ्याट। भनेपछि यो दुधबाट बन्ने प्रोडक्टमा चाहिँ 1% देखि 5% मात्रै छ ट्रान्स फ्याट। भनेपछि यो बोसोजन्य पदार्थमा चाहिँ 5% देखि 15% सम्म छ। तर त्यो भन्दा पनि धेरै अहिले चाहिँ पत्ता लागेको, कसरी पत्ता लाग्यो भन्दा भेजिटेबल ऑयल जुन चाहिँ हामी दिनौँ तेल पकाएर खान्छौँ, त्यो भेजिटेबल ऑयल चाहिँ जति बाक्लो भयो हैन त्यति ट्रान्स फ्याट ज्यादा हुँदो रहेछ। भनेपछि हजुर झनै भेजिटेबलबाट त नहुनु पर्ने भन्ने सोचिन्छ डाक्टर साहब। र भेजिटेबल ऑयलमा चाहिँ अहिले यो फ्याक्ट्रीहरूमा हाइड्रोजेनेसन भनेको हाइड्रोजन आयन मिक्स गरेपछि त्यो भेजिटेबल ऑयल 1 लिटर तेल चाहिँ 1.5 लिटर भोल्युम बढ्दो रहेछ एउटा हैन। भनेपछि यो फ्याक्ट्रीहरूलाई त पहिला 1 लिटर बेच्दा जति नाफा थियो, हाइड्रोजेनेसन गरेपछि त्योभन्दा बढी नाफा हुने भयो, प्रडक्ट धेरै हुने भयो। र त्यो चाहिँ धेरै जसो हाइड्रोजेनेटेड ऑयल चाहिँ रुम टेम्परेचरमा जम्ने गर्छ है। त्यो चाहिँ बेसिकल्ली यो वनस्पति घिउ हैन। र जति पनि यो फुटपाथमा अथवा सानो रेस्टुरेन्टहरूमा खानेकुरा पकाउँछ धेरै ठाउँमा यो वनस्पति घिउमा पकाउँछ। किनभने अरू तेलमा पकाउँदा एउटा महँगो पर्ने र अरू तेलमा भन्दा वनस्पति घिउमा पकाएको चिजहरू मिठो हुने, जुन हामी क्रिस्पी छ भन्छौँ, यो सबै वनस्पति घिउमा पकाएको तेल जुन चाहिँ जम्छ। तेलहरू भनौँ हैन, जति पनि यो सनफ्लावर तेलहरू भन्छौँ हैन, अरू बटमासको तेलहरू यिनीहरू भन्छ, सोयाबिन तेल, त्यो तेलमा चाहिँ ट्रान्स फ्याट अलिक कम छ। त्यसमा चाहिँ पोली अनस्याचुरेटेड फ्याट ज्यादा छ है। मोनो अनस्याचुरेटेड फ्याट चाहिँ खालि ओलिभ ओइलमा र यो एभोकाडोमा मात्रै धेरै छ, दुई चिजमा मात्रै। त्यो चाहिँ राम्रो छ, त्यो चाहिँ सबभन्दा राम्रो, तर सबैभन्दा महँगो छ। हजुर। तर यो जुन डाल्डा घिउ भन्छौँ, इन्डियामा यो वनस्पति घिउ पहिलोचोटि डाल्डा भन्नेले बनायो हैन, त्यसमा चाहिँ डाल्डा घिउ भन्छौँ, तर वनस्पति घिउ धेरै जस्तो चाहिँ मिठाईको प्रडक्टहरु बनाउनमा चाहिँ धेरै युज हुन्छ। एकदम सही हो। जुन चाहिँ कक्रक जमिरहेको हुन्छ, पफहरू हामी खान कति मिठो हुन्छ, तर तिनीहरू सबैमा यो वनस्पति घिउ छ जुन चाहिँ रुम टेम्परेचरमा जमिरहेको हुन्छ र त्यो चाहिँ स्टोर गर्न धेरै लामो समयसम्म स्टोर गर्न पनि सक्छौँ। र त्यसै कारणले संसारमा 1990 मा यो हाइड्रोजेनेसन भन्ने प्रविधि जुन मान्छेले बनायो उसलाई चाहिँ नोबेल प्राइज दिएको थियो। किनभने अब त खानेकुरा महिनौँ दिन हामीले स्टोर गर्न सक्ने भयो, मिठो पनि भयो भनेर। तर 2000 पछि मात्र थाहा भयो यो त पोइजनस एकदम रहेछ भनेर। यो ट्रान्स फ्याटले चाहिँ कसरी चाहिँ मुटुलाई बिगार्दै लैजान्छ बिस्तारै? अब सबै चिल्लो पदार्थ जुन पनि हामीले खान्छौँ, चिल्लो पदार्थ बिना चाहिँ मान्छे बाँच्न सकिँदैन। किनभने चिल्लो पदार्थ खाएपछि त्यो चिल्लो पदार्थ हाम्रो शरीरमा फ्याटी एसिड चाहिँ चेन्ज भएर कोलेस्ट्रलमा परिवर्तन हुन्छ। त्यो कोलेस्ट्रल चाहिँ हाम्रो शरीरको छालामा चाहिँ सूर्यको
किरणले गरेर त्यो भिटामिन डी बनाउँछ हैन कोलेक्याल्सिफेरल भन्छ त्यसलाई अब त्यही कोलेस्ट्रलबाट हर्मोन हामीलाई चाहिने सबै हर्मोन त्यही कोलेस्ट्रलबाट बन्छ हैन हजुर त्यसकारण चाहिँ हर्मोन नभइकन मान्छे त बाँच्नै सकिँदैन भनेपछि त्यो कोलेस्ट्रल त एकदम हरेक सेल्स एउटा सेल्सहरूको बाहिर सबै त्यही कोलेस्ट्रलको एउटा पत्रले चाहिँ बनेको हुन्छ भने कोलेस्ट्रल बिना बाँच्न सकिन्न तर कोलेस्ट्रल पनि हामीलाई फाइदा गर्ने कोलेस्ट्रल बेफाइदा गर्ने कोलेस्ट्रल भन्ने चाहिँ विभिन्न किसिमको छ यो चाहिँ हाई डेन्सिटी कोलेस्ट्रलहरू चाहिँ एकदम फाइदाजनक छ है त्यसले चाहिँ हार्ट एट्याक हुँदैन तर लो डेन्सिटी कोलेस्ट्रल भनेको जुन कम घनत्व भएको भेरी लो डेन्सिटी सबैभन्दा खतरनाक तिनीहरू चाहिँ एकदम डेन्सिटी कम भएकोले हाम्रो धमनीको इन्टिमा भन्छौँ भित्रपट्टिको भागमा पत्र हैन जुन रगतमा त्यो कोलेस्ट्रल बगिरहेको हुन्छ त्यसमा सबभन्दा कम घनत्व भएको कोलेस्ट्रल त्यहाँबाट भित्र गएर त्यहाँ जम्न थाल्छ र जम्दै जम्दै गएर त्यो धमनीको पाल साँगुरो गर्दै जान्छ तर साँगुरो मात्रै गरेर चाहिँ हार्ट एट्याक चाहिँ हुँदैन हार्ट एट्याक कसरी हुन्छ भने जब त्यो जम्दै जान्छ साँगुरिँदै जान्छ र एकदम ब्लड प्रेसर बढ्दाखेरि त्यो भित्रको इन्टिमा भन्ने च्यात्तिन्छ जब च्यात्तिने बित्तिकै हाम्रो शरीरमा रगतमा भएको प्लेटलेट्स भन्ने गएर एकैचोटि जम्न पुग्छ हाम्रो कुनै पनि ठाउँमा काट्ने बित्तिकै त्यो रगत एकैछिनमा जम्छ नि बन्द हुन्छ नि त्यो प्लेटलेट्स आएर जम्ने रगतको एउटा तत्त्व हजुर भने चाहिँ हाम्रो शरीरमा चाहिँ त्यो कोलेस्ट्रल मात्रै जमेर हार्ट एट्याक चाहिँ हुने होइन कोलेस्ट्रल जमेर साँगुरिएर त्यो भित्र चाहिँ जब इन्टिमामा टियर हुन्छ च्यात्तिन्छ त्यसपछि प्लेटलेट्स भन्ने जमेर चाहिँ हार्ट एट्याक हुने हो हजुर त्यसरी चाहिँ नि बिस्तारै हाम्रो चाहिँ ट्रान्स फ्याटले कोलेस्ट्रललाई बढाउँदै अब शरीरको लागि फ्याट त चाहियो तर ब्यालेन्स गरेर खानुपर्ने ट्रान्स फ्याटले चाहिँ यो लो डेन्सिटी भेरी लो डेन्सिटी खतरनाक कोलेस्ट्रल चाहिँ बढ्छ एकदमै डाक्टर साहब जस्तै भनौँ न यो अहिले जुन भइरहेको छ सानो एजमा जुन किसिमले यो हाम्रो अहिले भन्नुभयो नि जङ्क फुडहरू अब प्रोसेस्ड फुडहरू अथवा टिन प्याक फुडहरू योलाई चाहिँ कम गर्नु जस्तै त्यसमा जस्तै अब बच्चादेखि नै अरू रिस्क फ्याक्टरहरू पनि हुन्छ नि त्यो सँगसँगै यो पनि खानाहरू ट्रान्स फ्याटले गर्दाखेरि त्यसले झनै मद्दत गरिदिने हो कि भन्ने पनि लागेको छ डाक्टर साहब यो कतिको सही हुन्छ हार्ट एट्याक भनेको चाहिँ यसको मुख्य कारण संसारमा अहिलेसम्म थाहा छैन भने यो मुख्य हुने कारक तत्त्वहरू मात्रै थाहा छ एउटा हामीले परिवर्तन गर्न सक्ने कारणहरू एउटा परिवर्तन गर्न नसक्ने कारणहरू परिवर्तन गर्न नसक्ने कारण चाहिँ एउटा उमेर बढ्दै गएपछि हार्ट एट्याक हुन्छ किनभने परिवर्तन गर्न सकिँदैन उमेरलाई रोक्न सकिँदैन लोग्ने मान्छेलाई बढी हुन्छ स्वास्नी मान्छेलाई कम हुन्छ तर महिनावारी बन्द भएपछि स्वास्नी मान्छेलाई पनि लोग्ने मान्छेलाई जति नै हुन्छ किनभने हर्मोनहरू पुरै डिसब्यालेन्स भइसक्छ त्यसपछि यो दक्षिण एसियामा बस्ने मानिसहरूलाई हार्ट एट्याक बढी हुन्छ किनभने उनीहरूको बनावट सानो हुन्छ मुटु सानो हुन्छ मुटुको धमनी सानो हुन्छ चाँडै अवरोध चाहिँ सजिलोसँग हुन्छ भने अर्को चाहिँ जेनेटिक बाउबाजेलाई हार्ट एट्याक थियो भने छोरा नातिको सबै कोलेस्ट्रोल ठिक छ सुगर छैन प्रेसर छैन सबै ठिक छ तर हार्ट एट्याक हुन सक्ने सम्भावना हुन्छ भने अब यो परिवर्तन गर्न सकिने कारणहरूमा चाहिँ एउटा ब्लड प्रेसर कन्ट्रोल गऱ्यौँ भने हार्ट एट्याक कम हुन्छ कोलेस्ट्रोल कम गऱ्यौँ भने सुगर कम गऱ्यौँ भने हैन यो चिज कन्ट्रोलमा ल्यायो र धुम्रपान पुरा बन्द गर्नुपर्छ किनभने पहिला धुम्रपानले चाहिँ फोक्सोको क्यान्सर हुन्छ भनेर जुन संसारमा एकदम यो सबैलाई थाहा भएको कुरा हो तर अहिले आएर चुरोटले चाहिँ क्यान्सर जतिजनालाई हुन्छ त्योभन्दा बढी हार्ट एट्याक हुँदो रहेछ किनभने हार्ट एट्याक हुने मध्ये अहिले 70% मान्छे चाहिँ चुरोट खानेहरूलाई मात्रै भएको छ भने चुरोट खानेहरूमध्ये चाहिँ 10 जनामा 7 जनालाई हार्ट एट्याक हुन सक्छ भने क्यान्सर चाहिँ 5 जनालाई मात्रै हुन सक्छ डाक्टर साहब अब के त यो सानो एजमै हार्ट एट्याक हुने यी बाहेक अरू पनि कुनै कारण हुन सक्छ शारीरिक अर्को हैन विभिन्न कारणहरू हुन सक्छ जसले गर्दाखेरि हार्ट एट्याक हुन सक्ने यो सानो उमेरमा सबैभन्दा हुन सक्ने चाहिँ यो स्कुल एजदेखि नै हामीहरू टिफिन चाहिँ प्याकेटको फुडहरू पठाउँछौँ नि हैन यसमा चाहिँ एकदम यो जङ्क फुड नै हो हैन यो चाउचाउ भित्र भएको जुन प्लास्टिकको प्याकेटमा तेल हुन्छ त्यो रुम टेम्परेचरमा जमिरहेको हुन्छ नि यो भेजिटेबल अयल नै हो यो हाइड्रोजेनेटेड अयल हो त्यसकारण चाहिँ यसमा चाहिँ सबभन्दा ट्रान्स फ्याट हाई छ
त्यही चाउचाउ चाहिँ तपाईँले घरमा बनाउनु भयो र घरको तेल राखेर बनाउनु भयो भने केही खराब गर्दैन भने त्यो प्याकेटभित्रको तेल राख्दाखेरि यो चाहिँ एकदमै ट्रान्स फ्याट हाई हुन्छ। हजुर हजुर। र यो चाहिँ एकैचोटि यो ट्रान्स फ्याट खाएर लो डेन्सिटी कोलेस्ट्रल बन्ने बित्तिकै हार्ट एट्याक हुने होइन, यो चाहिँ जम्नलाई करिब 5 वर्षदेखि 10 वर्षसम्म लाग्छ। भनेपछि स्कुलको उमेरदेखि नै हामीले यो जङ्क फुडहरू खान थाल्छौँ, ट्रान्स फ्याट भएको चिजहरू खान थाल्छौँ र त्यो जम्दै जम्दै जान्छ एउटा कारण। त्यसपछि अर्को कारण चाहिँ व्यायाम एकदमै कम हुँदै गइरहेको छ, सहरी क्षेत्रमा त एकदमै न्यून छ। डाक्टर साहब, अब यी कुराहरू त खानाको अब दैनिकीको र यो भयो, हामीले अगाडि पनि कुरा गऱ्यौँ होइन, तर यस्तो कुनै रोग हुन्छ जसले गर्दा सानो एजमा नै हामीलाई हृदयघात हुन सक्ने? त्यो चाहिँ अर्को कारण भयो होइन। सानो उमेरमै हार्ट एट्याक हुने चाहिँ एकदम 10-15 वर्षको उमेरमा पनि हार्ट एट्याक चाहिँ एकदमै कम हुन्छ संसारमा। त्यो चाहिँ एउटा धमनी सम्बन्धी रोग, अओर्टो आर्टेराइटिस भन्छौँ। यो चाहिँ पहिला जापानमा पत्ता लागेकोले गर्दाखेरि त्यसलाई चाहिँ जापानिज नाममा टाकायासु सिन्ड्रोम भन्छौँ। त्यो टाकायासु सिन्ड्रोममा चाहिँ यो धमनीहरू, शरीरभरिकै धमनीहरू सबभन्दा पहिलोचोटि पत्ता लगाउँदा चाहिँ आँखाको धमनी र मुटुको धमनीमा असर गरेको पाएको कारणले गर्दाखेरि यो धमनीको आर्टेराइटिस भन्छौँ। र यदि त्यो मुटुको धमनीमा आर्टेराइटिस भएको छ भने मुटुको मुख्य धमनी नै साँगुरिएर हार्ट एट्याक चाहिँ कम उमेरमै हुन्छ। र म चाहिँ अब पहिला मेरो यो दिल्लीमा एस्कर्टमा मेरो ट्रेनिङ पिरियडमा हामीले संसारमै पहिलोपल्ट सबभन्दा कम उमेरको मानिसको हामीले हार्ट एट्याक हुन लागेको अगाडि नै हामीले चाहिँ बाइपास अपरेसन गरेर हामीले बचायौँ। जब मुटु खोलेर हेर्दाखेरि अरू सबैको कोलेस्ट्रोल जमेर हार्ट एट्याक हुन्छ भने उसको चाहिँ कोलेस्ट्रोल जमेर हार्ट एट्याक होइन, उसको चाहिँ अओर्टो आर्टेराइटिस, 16 वर्षको छोरी मान्छे थियो र उसको चाहिँ एकदम मुटुको धमनी 99% ब्लक थियो। ऊ अलिकति पनि हिँड्न नसक्ने कन्डिसनमा एन्जियोग्राफी गरेर हेर्दाखेरि 99% मेन आर्ट्री बन्द थियो, 100% भयो भने मरिहाल्छ। र हामीले तुरुन्तै अपरेसन गर्नलाई खोलेर हेर्दाखेरि हामी त पजल भयो कि यो त आर्टेराइटिस रहेछ, यो त अर्कै रोग हैन। त्यस कारण चाहिँ हामीले बाइपास अपरेसन गरेर बचायौँ। हजुर, त्यो भनेपछि बच्चाहरूमा पनि हुने यो बाथ रोगहरू त्यसले पनि बिस्तारै होइन मुटुहरूलाई चाहिँ, मुटुको धमनीहरूलाई पनि त असर गर्छ नि होइन डाक्टर साहब? त्यही पनि कारण हुनसक्छ। बाथ मुटु रोग भनेको अलिकति होइन, बाथ मुटु रोग होइन, आर्थराइटिस नै हुन्छ नि, रुमेटोइड आर्थराइटिस। त्योले पनि त शरीरमा भित्रभित्रै पनि गर्न सक्छ नि, मुटु कलेजो सबैलाई, फोक्सोलाई, किडनीलाई ह्याम्पर गर्छ भन्ने सुनेको। त्यो चाहिँ त्यसमा चाहिँ कनेक्टिभ टिस्युलाई बिगार्ने भएकोले त्यसमा चाहिँ मुटुको भल्भलाई बिगार्छ। हजुर, त्यो चाहिँ हामीले बाथ रोग मात्रै नभनेर रुमाटोइड आर्थराइटिस भनेको अलिक फरक, रुमेटिक फिभर भनेको फरक। रुमेटिक फिभर बाथ ज्वरो आएपछि अनि मुटुमा असर गर्ने चाहिँ फरक। त्यो चाहिँ टन्सिलाइटिस, टन्सिल, सबै किटाणुले टन्सिल भएर हुँदैन। त्यसमा चाहिँ एउटा स्ट्रेप्टोकोकस भन्ने किटाणुले घाँटीमा यदि असर गर्यो भने त्यसको विरुद्धमा हाम्रो शरीरले एन्टिबडी बनाउँछ। त्यो एन्टिबडीले त्यो किटाणु सबै मारिदिन्छ, घाँटी दुखेको पनि निको हुन्छ। तर केही वर्षपछि उसको चाहिँ घुँडाको जोर्नीहरू दुख्न सुरु गर्छ, किनभने त्यो एन्टिबडी एकदम धेरै प्रोडक्सन भएपछि उसले किटाणु जस्तो देखिने सबै चिजलाई बिगार्न थाल्छ। हजुर हजुर। त्यसमा चाहिँ एउटा यो घुँडाको अथवा हातको कुनै पनि जोर्नीको साइनोभियल मेम्ब्रेन भन्छौँ, त्यसलाई बिगार्न थालेपछि यो चाहिँ बाथ जस्तो देखिन्छ। हजुर। र मुटुभित्र पनि यो भल्भहरू त्यही कनेक्टिभ टिस्युले बनेको हुने कारणले गर्दाखेरि त्यसैमा एट्याक गर्छ, त्यसलाई पनि एट्याक गर्छ र त्यसलाई पनि बिगार्न थाल्छ। अब ट्रान्स फ्याट भएका खाद्य पदार्थ त हाम्रो होइन संसारभर, अब नेपालकै कन्टेक्स्टमा गर्दा हाम्रो जताततै हामी पाउँछौँ नै होइन डाक्टर साहब? त्यहाँ पनि अब हेरेर खानु भने, हेरेर सामान किन्ने अथवा खाने चलन अझ पनि हामी कहाँ छैन होइन, धेरैमा हामी कन्सियस छैनौँ डाक्टर साहब। अब के त यी खाद्य पदार्थहरू जति पनि बजारमा आइरहेका छन् होइन, यसलाई अब न्यूनीकरण गर्न अथवा यसलाई हटाउनकै लागि चाहिँ के विश्वमा यस्ता पहल भएका थिए, एक्जाम्पल छन्, अथवा हामीले पनि त्यही गाइडलाइन अब त्यही पाथमा हिँडेर हामी पनि यसबाट यो ट्रान्स फ्याटलाई होइन सकेसम्म यसलाई हटाउन, एलिमिनेट गर्नलाई चाहिँ के गर्न सक्छौँ त?
अब संसारमा चाहिँ यो पहिलोपल्ट जब डब्ल्युएचओले ट्रान्स फ्याटले गर्दा यङ उमेरमा हार्ट एट्याक हुन्छ भन्दा संसारमा धेरै देशहरूले कसैले पनि बुझेको थिएन हैन। त्यसकारण चाहिँ संसारमै पहिलोपल्ट डेनमार्क एउटा देशले चाहिँ 2001बाट उनीहरूले चाहिँ ट्रान्स फ्याट कन्ट्रोल गर्ने भनेर यो हाइड्रोजेनेसन गर्ने ओइल फ्याक्ट्रीहरू नै बन्द गरे उनीहरूले। हजुर। अनि ओइल फ्याक्ट्री बन्द गरेपछि अनि यो ट्रान्स फ्याट भनेको उनीहरूले चाहिँ 2% भन्दा बढी ट्रान्स फ्याट भएको खानेकुरा बेच्न नपाउने नियम गर्यो पहिलोपल्ट संसारमा कानुनी रूपमा। 8-10 वर्षसम्म चाहिँ संसारमा कुनै पनि देशमा ब्यान भएन किनभने कसैले पनि बुझेकै थिएन। र डेनमार्कले एउटा डाटा निकाल्यो हामीले 8 वर्षसम्म ट्रान्स फ्याट कन्ट्रोल गरेपछि अब युवा उमेरमा जनशक्तिमा चाहिँ पहिला हार्ट एट्याक जति हुन्थ्यो अब कति छ त भन्दा 10 वर्षपछि हेर्दाखेरि पहिला जति हार्ट एट्याक भइरहेको थियो पछि चाहिँ त्यो घटेर 50% भन्दा पनि कम भयो। भनेपछि यसको मुख्य जरा चाहिँ यो ट्रान्स फ्याट नै हो। ट्रान्स फ्याट खानै नहुने कुरा पनि होइन हैन। 2% हामीले दिनभरिमा खाने फ्याट टोटल फ्याटको 1% अथवा दिनभरिमा 2 ग्रामसम्म हामीले ट्रान्स फ्याट खान सक्छौँ भने कुनै खानेकुरामा ट्रान्स फ्याट 2% भन्दा बढी छ भने त्यो खानु हुँदैन। त्यसकारण चाहिँ अहिले संसारको धेरै देशमा चाहिँ ट्रान्स फ्याट 0% अथवा ट्रान्स फ्याट म्याक्सिमम 2% सम्म भएको मात्रै बिक्री गर्न पाइन्छ भने अहिले मित्र राष्ट्र भारतमा चाहिँ यो सम्भव छैन भनेर उनीहरूले चाहिँ 4% सम्म भनेर कानुन बनाउन लाग्दैछ। बनिसकेको चाहिँ छैन तर उनीहरूले फोरकास्ट गरिसक्यो किनभने इन्डियामा नेपालबाट सबैभन्दा बढी यो भेजिटेबल ओइल हैन यो डाल्डा घिउ पाम ओइल नेपालबाट सबैभन्दा बढी एक्सपोर्ट चाहिँ इन्डियामै हुन्छ। नेपालबाट जाने रहेछ। नेपालबाट जाने नेपालको राजस्व सबैभन्दा धेरै त्यो वनस्पति घिउबाट आउँछ भने त्यही वनस्पति घिउमा चाहिँ उनीहरूले पकाएको फेरि नेपालमा इम्पोर्ट भइरहेको छ। प्याक्ड फुडहरू नेपालमा आउँछ हैन। ती खानेकुराहरूलाई चाहिँ अब हामीले पनि अब एक त हामी आफै पनि सचेत हुनु पर्यो आफ्नो स्वास्थ्यको लागि भने अब यसलाई भनौँ न सम्बन्धित निकाय स्वास्थ्य मन्त्रालय हैन अब सरकारले नै अब यसलाई अगाडि बढाउनको लागि अब जस्तै यहाँले आफैले ट्रान्स फ्याट एलिमिनेसन प्रोजेक्टमा हैन जुन एडभोकेसी गरिरहनु भएको छ अबका दिनमा चाहिँ के हुनेछ प्लानिङ? अब यो प्रोजेक्ट चाहिँ यो महिनाबाट मात्रै सुरु भएको हो। हामीले चाहिँ यो महिनामा चाहिँ हामीले योसँग सम्बन्धित मन्त्रालयहरू को छ त अब भनेर सबै अहिले हामीले मन्त्रालयहरूसँग सम्पर्क गरिसकेका छौँ। अब यो दसैँ तिहार पछि सबै मन्त्रालयको सचिव स्तरीय सबै एउटा गोष्ठी गर्दैछौँ ताकि ट्रान्स फ्याट भनेको अहिले जस्तो हामी एउटा मन्त्रालयमा खाद्य मन्त्रालयमा गएथ्यौँ हैन जाँदाखेरि त्यहाँको सचिवज्यूले नै ट्रान्स फ्याट भनेको थाहा छैन हैन भनेपछि उहाँले भन्नुहुन्छ मेरो बच्चाहरूले त सबै यो प्रिङ्गलहरू हैन सबै यो चिप्सहरू ल्याएर खाने गर्छ अनि सबभन्दा बढी ट्रान्स फ्याट त त्यसैमा हुन्छ। अहिले यहाँसम्म कि अहिले बिस्किटहरूमा पनि ट्रान्स फ्याट एकदम धेरै छ जुन चाहिँ एकदम बाक्लो जमेको बिस्किटहरूमा त सबैभन्दा बढी छ। अहिले हामीले खाने केकहरूमा जुन हामी माथि क्रिमहरू राख्छौँ त्यो ट्रान्स फ्याट भएन भने त्यो जम्दैन। त्यसकारण चाहिँ त्यो अलिक जम्नको लागि पनि त्यो हाइड्रोजेनेसन गरेकै ओइलहरू मिक्स गरेको हुन्छ। हजुर। अनि त्यसैले हामीले चाहिँ यो अहिले सम्बन्धित सबै मन्त्रालयहरूसँग एउटा सेमिनार पहिला गरेर अहिले नेपालको स्ट्याटस के छ त नेपालमा कानुन अहिलेसम्म के छ त भनेर अहिले हामीले पत्ता लगाउँदैछौँ। तर हामीले पत्ता लगाएको अनुसारले अहिलेसम्म नेपालमा कुनै कानुन बनेको छैन। तर अब चाँडै नै स्वास्थ्य मन्त्रालयले ट्रान्स फ्याट चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने एउटा यो खाद्य अनुसन्धानको नियमावलीमा एउटा लाइन चाहिँ थप्नु लाग्दै हुनुहुन्छ निकट भविष्यमै। तर अब यो ट्रान्स फ्याटलाई कतिमा कन्ट्रोल गर्ने यो पार्सियली हाइड्रोजेनेटेड ओइललाई चाहिँ पुरै ब्यान गर्नुपर्छ भन्ने कानुन बन्न बाँकी छ। यो कानुन बन्नलाई कानुन मन्त्रालय यो स्वास्थ्य मन्त्रालय उद्योग मन्त्रालय वाणिज्य मन्त्रालय यो सबै मन्त्रालयहरू चाहिँ एकजुट हुनु पर्यो हो भनेर बुझ्नु पर्यो पहिला सुरु र यसले चाहिँ लङ टर्ममा चाहिँ हानि गर्नेछ हैन डाक्टर साहब। जस्तै अब यी चाहिँ पोलिसी बन्यो भने चाहिँ धेरै राम्रो हुनेछ। अब तर हामी आफैले चाहिँ अब के कुरामा सचेत हौँ जसले चाहिँ मुटु रोग हैन युवा अवस्थाबाट नलागोस् हामी स्वस्थ मुटु लिएर बाँचौँ भनिदिनु होला 5-6वटा के छ जसमा चाहिँ हामी एकदम निरन्तर लागिरहनुपर्छ आफ्नो मुटु स्वस्थ राख्न। अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले पनि डब्ल्युएचओले पनि भनिरहेको कुरा चाहिँ हामीले
एकदम फाइन रिफाइन व्हाइट सेतो चिज चाहिँ हामीले कम खानुपर्छ। त्यसमा चाहिँ एउटा मैदा एकदमबाट बनेको चिज कम खाऊँ र गहुँको पिठोबाट बनेको चिज धेरै खाऊँ। त्यस्तै नुन भर्खर भनिहाल्नुभयो, नुन खाँदै नखाँदाखेरि पनि हाम्रो मुटु नै चल्दैन, किनभने नुन बिना मुटु चल्दैन। तर नुन भनेको पनि 24 घण्टामा हामीले 5 ग्राम 6 ग्राम मात्रै हामीले खानुपर्छ। यदि नुन थपेर खाने बानी छ भने नुनले चाहिँ सबभन्दा पहिला प्रेसर नै बढाउँछ, पानीको मात्रा एकदम बढी सोच्छ, मुटुको वजन धेरै बढाउँछ। त्यस्तै चिनी पनि एकदम यो रिफाइन्ड सुगर हैन, ब्राउन सुगर भनेको चाहिँ अब यो खैरो चिनी भनौँ न, यही चिनी सक्खर चाहिँ हामीले खान राम्रो हो फाइदा भने चाहिँ एकदम रिफाइन्ड सेतो चिनी चाहिँ हामी एकदम कम खाऊँ हैन। यो चिजहरू चाहिँ कन्ट्रोल गरेर हामीले चाहिँ एकदम 25-30 वर्षको उमेर पुग्ने बित्तिकै मुटुको एकपल्ट चाहिँ जाँच गऱ्यौँ भने समयमै हामीले मुटुको रोग छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। र मुटुको जाँच गराउने त्यसो भए डाक्टर साहब के को जाँच, मुटुमा पनि के जाँच गर्ने त डाक्टर साहब? मुटुमा चाहिँ सबैभन्दा पहिलो जाँच गर्ने ब्लड प्रेसरदेखि हैन। ब्लड प्रेसर चाहिँ महिनाको एकपटक चाहिँ हरेक व्यक्तिले जाँच गर्नुपर्छ, किनभने ब्लड प्रेसर भनेको नजाँचिकन कति प्रेसर छ कसैले पनि भन्न सक्दैन। कसैले भन्छ नि मलाई ब्लड प्रेसर टाउको दुख्छ, टाउको दुखेपछि मात्रै म चेक गर्छु भन्छ नि। संसारमा 79% मान्छे ब्लड प्रेसरको मान्छेलाई टाउकै दुख्दैन हैन, 1% मात्रै दुख्छ। जुन बेलामा टाउको दुख्छ त्यो बेलामा प्रेसर यति बढी हुन्छ कि स्ट्रोक भएर ब्रेन हेमोरेज भएर प्यारालाइसिससम्म हुन पुग्छ। त्यसकारण चाहिँ हरेक घरमा एउटा ब्लड प्रेसर मेसिन चाहिन्छ। ब्लड प्रेसर हरेक मान्छेले महिनाको एकचोटि अनिवार्य रूपमा जाँच्नुपर्छ। त्यो बाहेक वर्षको एकचोटि कमसेकम एउटा इसिजी गर्नु पर्यो। ब्लड टेस्टमा चाहिँ सुगर, कोलेस्ट्रोल र किडनी फङ्सन, लिभर फङ्सन टेस्टहरू गर्नु पर्यो। र त्यसपछि ट्रेडमिल टेस्ट, त्यही इसिजी भनेको आराम गरेर गर्ने रेस्ट इसिजी, र त्यही इसिजी हामीले एक्सर्साइज गरेर गऱ्यौँ भने त्यसलाई चाहिँ ट्रेडमिल टेस्ट भन्छौँ। 25-30 वर्षको मान्छेले एकचोटि ट्रेडमिल टेस्ट गर्नुभयो भने अवरोध सुरु भइसकेको छ कि छैन, यदि छ जस्तो छ भने हरेक वर्षै ट्रेडमिल टेस्ट गरौँ, यदि छैन जस्तो छ भने 4-5 वर्षमा एकचोटि गरौँ। र ट्रेडमिल टेस्टमा यदि पोजिटिभ आएको खण्डमा चाहिँ अनिवार्य रूपले एन्जियोग्राफी नै गर्नुपर्छ। अवरोध छ भन्ने कुरा प्रमाणित गर्नलाई चाहिँ एन्जियोग्राफी नै हो। तर ट्रेडमिल टेस्ट पोजिटिभ आउँदैमा 100% ब्लकेज हुन्छ भन्ने छैन, किनभने सबभन्दा धेरै स्वास्नी मान्छेको ट्रेडमिल टेस्ट चाहिँ फल्स पोजिटिभ आउँछ। पोजिटिभ आयो एन्जियोग्राफी गर्यो कहीँ पनि ब्लकेज हुँदैन। त्यसकारण चाहिँ ट्रेडमिल टेस्ट पोजिटिभ आउँदैमा आत्तिहाल्नु चाहिँ पर्दैन। हजुर हजुर। तर म चाहिँ भन्छु एउटा साधारण मान्छेले बुझ्ने भाषामा चाहिँ यदि तपाईँको घरमा भर्याङ एक तल्ला चढ्दै तपाईँलाई गाह्रो अनुभव भयो, छाती अलि भारी भयो, श्वास आयो र त्यो असिलोपन चाहिँ देब्रे हातमा देब्रे च्यापुतिर गयो भने तुरुन्तै अस्पताल गएर मुटुको डाक्टरलाई नै भेट्नुहोस्। यदि 2 तल्ला चढ्दा गाह्रो भयो भने 1 हप्ता 2 हप्ता भित्रै जानुहोस्। तर यदि 3 तल्ला चढ्दा गाह्रो भएको छ भने वर्षको एकचोटि चेक गर्नुहोस्। 4थो तल्लामा चाहिँ सबैलाई अलिकति गाह्रो हुन्छ, तर आराम गर्ने बित्तिकै सन्चो हुन्छ। मुटु दिवसको सन्दर्भमा आज यति धेरै प्रकाश पारिदिनु, अवश्य पनि हाम्रा दर्शक वृन्दलाई पनि कार्यक्रम राम्रो लाग्यो, जानकारीमूलक लाग्यो भनेर हामीले सोचेका छौँ। हजुर धेरै धेरै धन्यवाद। हस्, नमस्कार। हजुर, आजको लागि कार्यक्रम इमेज हेल्थ यति नै। अवश्य पनि आफ्नो मुटु स्वस्थ राख्नको लागि डाक्टर साहबले भन्नुभएका यी विविध विषयहरूमा अलिकति ध्यान दिउँ। ट्रान्स फ्याटलाई चाहिँ अलिक कम गरौँ, बाहिरी खानेकुराहरूलाई धेरै नै कम गरौँ, आफ्नै घरमा पकाएर खाऊँ। धेरैभन्दा धेरै यो ट्रान्स फ्याट भएका कुराहरूलाई चाहिँ अलिकति न्यूनीकरण गरौँ, सकेसम्म प्रयोग नगरौँ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस्। नमस्ते।